नमस्कार, यहाँहरू सम्पूर्णलाई सदाझै आज पनि मैले क्लास लिएर आइसकेको छु। आजको क्लासमा हामी फाइनल एक्जाममा एकवटा आउने क्वेशनलाई हल गर्न सिक्नेछौँ। हामीले 100 वटा अध्ययन गरिसकेका छौँ। 101 बाट आज स्टार्ट गर्नेछौँ। हेरौँ, थाउम थाना वा खान्गे इन्नुन गसुन मुह सिम्निका दिएको शब्दसँग सम्बन्धित भएको कुरा के हो भनिएको छ है। अब हामीले चाहिँ 4-5 वटा कुराहरू चाहिँ यो 4 वटा अप्सन मध्येमा एउटासँग चाहिँ सबैसँग मिलेको हुनु पर्यो है। त्यसरी चाहिँ हामीले चुज गर्न पर्ने हुन्छ है त। हेरौँ फेक 1 मा ख्याङ्जो ह्युगा बधाई बिदा, खुङ ह्युइल सार्वजनिक बिदा, गीथा ह्युमुइल अन्य बिदा, हागे ह्युगा समर बिदा, गर्मी बिदा। अब यी कुराहरू चाहिँ कुन सम्बन्धी रहेको छ हेरौँ। 1 याक्जङ ह्युगा अथवा ह्युइल सम्झौता बिदा, 2 मुगुप ह्युइल बेतलबी बिदा, 3 फप्चङ ह्युइल कानुनी बिदा, 4 युगुप ह्युइल तलबी बिदा। यो रहेको छ हाम्रो एन्सर 1 याक्जङ ह्युगा है त। सम्झौता बिदा सम्बन्धी चाहिँ कुराहरू रहेको छ। यी बिदाहरू चाहिँ सम्झौताबाट गर्न सकिन्छ है त। तपाईलाई अब यो बधाई दिने बिदाहरू हैन, सार्वजनिक बिदा कसैले दिन सकिन्छ, दिन पनि सकिन्छ, नदिन पनि सकिन्छ है। यी कुराहरू चाहिँ त्यसैले के भित्र पर्यो त, सम्झौता बिदा भित्र चाहिँ पर्ने कुराहरू रहेको छ है त। जाउँ फेक 1 मा यु अफ हादा बन्द गर्नु, फे अफ हादा पुरै बन्द गर्नु, सधैँको लागि बन्द गर्नु, फोकहेङ्गुल हादा कुटपिट गर्नु, इमगुम छेबुल स्यालेरी भुक्तानी। हेरौँ यी कुराहरू चाहिँ कुनसँग सम्बन्धित रहेको छ। 1 छे इक्कुक छल्छा पुनः प्रवेशको प्रोसेस प्रक्रिया, 2 साआब्जाङ फ्याङ्ग्याङ कार्यस्थल परिवर्तन, 3 आन्जन ख्योयुक सुरक्षा तालिम, 4 फोवङगुम छङ्गु बिमा रकमको चाहिँ माग, बिमा रकम माग अथवा बिमा रकम दाबी है। आन्सर रहेको छ हाम्रो 1 यी माथिको कुराहरू चाहिँ कार्यस्थल परिवर्तन सम्बन्धी चाहिँ कुराहरू चाहिँ पर्दछ है त। यदि बन्द भयो भने, सधैँको लागि बन्द भयो भने, अनि कुटपिट भयो भने, स्यालेरीहरू चाहिँ भुक्तानी गरिएन भने चाहिँ कार्यस्थल चाहिँ परिवर्तन गर्न सकिन्छ। सो यसरी चाहिँ मिलाएर दिएको छ है त। जाउँ फेक्साम 1 मा फुमनिमे फ्याङ्हान बुबाआमा चाहिँ सिकिस्त बिरामी हुनु, फोनिने ख्यारोन आफ्नो विवाह हुनु, थोङ्गुइस सम्झौता पत्र, म्यान्जे थोइदा थप हुनु, 1 इल्सी छुल्गुक अस्थायी प्रस्थान, 2 ओङ्सी छाग्यक एप्लिकेसन योग्यता, 3 खङ्गाङ फुहम स्वास्थ्य बिमा, 4 छोगी खुइगुक अर्ली रिटर्न है, चाँडै चाहिँ रिटर्न हुनु, फर्कनु। यो रहेको छ हाम्रो इल्सी छुल्गुक सम्बन्धी चाहिँ कुरा रहेको छ। बुबा आमा चाहिँ सिकिस्त बिरामी भयो भने, आफ्नो विवाह भयो भने, अनि सम्झौताहरू चाहिँ भयो भने चाहिँ सम्झौता भयो भने हैन, अथवा सम्झौता पत्र चाहिने अनि थप हुने कुराहरू चाहिँ यो अस्थायी रिटर्न हुने बेलामा चाहिँ यी कुराहरू चाहिँ हुने गर्दछ है त। ध्यान दिएर याद गर्नु होला। इल्सी छुल्गुक अस्थायी रिटर्न। ओके, जाउँ हामी फेक्सा 1 हापप छेर्यु वैधानिक बसाई, फुलपप छेर्यु अवैधानिक बसाई, छाजिन छुल्गुक स्वेच्छाले प्रस्थान, खाङ्जे छुल्गुक जबरजस्ती प्रस्थान। यी कुराहरू केमा पर्दछ हेरौँ। 1 छेर्यु खिगान यन्जाङ बसाई अवधि थप, 2 फ्याङ्गा खिजुन
मूल्याङ्कनको मापदण्ड साम्बन छेर्यु छाग्यक बसाइको योग्यता साबन हाप्क्यक खिजुन पासको मापदण्ड उत्तीर्णको मापदण्ड। यी कुराहरू चाहिँ हाम्रो छेर्यु छाग्यक भित्र चाहिँ पर्दछ। एन्सर साम्बन रहेको छ छेर्यु छाग्यक। वैधानिक बसाई अवैधानिक बसाई अनि स्वेच्छाले प्रस्थान जबरजस्ती प्रस्थान गर्ने कुराहरू चाहिँ बसाई योग्यता सम्बन्धी चाहिँ पर्दछ है त। जाउँ फेक ओ बन सुसुर्यो सेवा शुल्क यगोन पासपोर्ट ओइगुकिन दुङरुकजुङ विदेशी परिचय पत्र सिन्सङ्स निवेदन पत्र इल्बन संजकफ्यो मार्कसिट इबन वाकिन्स कन्फर्मेसन पुष्टिकरण है पुष्टिकरण पेपर कन्फर्मेसन पेपर साम्बन यङसुजुङ बिल साबन छम्बु सर्यु संलग्न पेपर है संलग्न कागजातहरू अट्याच गर्नुपर्ने डकुमेन्टहरू। यो रहेको छ हाम्रो एन्सर साबन छम्बु सर्यु रहेको छ है। माथिको चारवटा कुराहरू चाहिँ अट्याच गर्नुपर्ने कागजात डकुमेन्ट सुसुर्यो सेवा शुल्क यगोन पासपोर्ट ओइगुकिन दुङरुकजुङ विदेशी परिचय पत्र सिन्सङ्स निवेदन पत्र यो चाहिँ छम्बु सर्यु रहेको छ। संलग्न गर्नुपर्ने कागजातहरू कुनै पनि कामहरूमा है हरू मिल्दैन हेर्नु होला राम्रोसँग। ओके जाउँ हामी फेक्युक बनमा थोन पैसा नाइ उमेर छाम निन्द्रा फुहम बिमा इल्बन थुल्दा लाग्नु इबन मक्ता खानु साम्बन हादा गर्नु साबन स्याउदा ठड्याउनु रोक्नु भन्ने जनाउँछ। यसको एन्सर रहेको छ हाम्रो इल्बन। थोनी थुल्दा पैसा लाग्नु नाइगा थुल्दा उमेर ढल्नु है उमेर चाहिँ खानु उमेर ढल्नु छामी थुल्दा निन्द्रा लाग्नु निन्द्रा आउनु फोहमी थुल्दा बिमा लाग्नु बिमा रकम लाग्नु भन्ने बुझाउँछ है इन्सुरेन्स चाहिँ लाग्नु भन्ने जनाउँछ है त। थोनी थुल्दा है थोन थुल्दा नाइ थुल्दा छाम थुल्दा फोहम थुल्दा रहेको छ है त। अरू सबैसँग मिल्ने हुनु पर्यो। पैसाहरू लाग्नु उमेरहरू ढल्नु निन्द्रा लाग्नु अनि बिमा लाग्नु भन्ने जनाउँछ है त। ओके जाउँ हामी पेक्चिल बनमा हेरौँ यप्स पोस्टकार्ड सोफो पार्सल फ्यान्जी चिठी खादु कार्ड इल्बन नोङयाक कीटनाशक औषधि इबन फिसाङयाक आकस्मिक औषधि साम्बन उफ्यानमूल हुलाकजन्य सामग्री साबन छोङ्गी कागजात कागज। यो रहेको छ हाम्रो एन्सर साम्बन उफ्यानमूल रहेको छ है त। यी सबै कुराहरू चाहिँ उफ्यानमूल रहेको छ। यप्स सोफो फ्यान्जी खादु चाहिँ उफ्यानमूल भित्र पर्ने कुराहरू रहेको छ। पोस्टकार्ड पार्सल चिठी कार्ड। जाउँ हामी फेकफाल वनमा हेरौँ ओच्चाङ कपडा राख्ने दराज फ्याक सिगे भित्ते घडी वाबुन गमला खउल एना मिरर इल्बन खागु फर्निचर इबन छाङसिक सजावटको सामान साम्बन याकफुङ औषधि साबन याङसिक फुड खानेकुरा। यी चारवटा कुरा चाहिँ हाम्रो छाङसिक सम्बन्धी चाहिँ रहेको छ है त। छाङसिकसँग चाहिँ सम्बन्धित रहेको छ सजावटको सामानहरू हो है त। दराज
अनि भित्ते घडी, गमला, ऐना है सजाउनको लागि पनि राखिन्छ। सजावटको सामानहरू सम्बन्धी चाहिँ कुरा रहेको छ। जाउँ फेक्खु वनमा युगा बिदा फोहम गुम बिमा रकम यगोन पासपोर्ट फिजा भिजा है भिसा हेरौँ इल्बन सिन्छङ हादा निवेदन गर्नु इबन नादा लाग्नु आउनु साम्बन थादा चढ्नु त पाउनु भन्ने जनाउँछ है कन्डिसन अनुसार लगाउनु पर्ने हुन्छ। छेचुल हादा पेश गर्नु हाम्रो यो रहेको छ छेचुल हादा पेश गर्नु एन्सर साबन रहेको छ। युगारुल छेचुल हादा बिदा पेश गर्नु फोम गुमुल छेचुल हादा बिमा रकम पेश गर्नु यगनुल छेचुल हादा पासपोर्ट पेश गर्नु फिसारुल छेचुल हादा भिजा पेश गर्नु भन्ने जनाउँछ। जाउँ फेक्सिब वनमा फल्ले किरा म्याक्साल गला है गला घाँटी गला ट्याक्सी याक्सोक बाचा हेरौँ अप्सनमा इबन थादा चढ्नु इबन छिप्ता च्याप्नु साम्बन छाप्ता समाउनु साबन अघिदा उल्लङ्घन गर्नु यो रहेको छ हाम्रो एन्सर साम्बन। फल्ले छाप्ता किरा समाउनु म्याक्साल छाप्ता गला समाउनु घाँटी समाउनु ट्याक्सी छाप्ता ट्याक्सी समाउनु ट्याक्सी रोक्नु याक्सोक छाप्ता बाचा चाहिँ समाउनु अथवा बाचा गर्नु भन्ने जनाउँछ है त। जाउँ फेक्सिबिल वनमा सोपिङ हादा सपिङ गर्नु फान्मे हादा बिक्री गर्नु ख्योहान हादा एक्सचेन्ज गर्नु वानबुल हादा फिर्ता गर्नु हेरौँ यी कुराहरू चाहिँ कुनसँग सम्बन्धित रहेको छ। इल्बन फेक्वाजम डिपार्टमेन्ट स्टोर इबन उचेगुक हुलाक साम्बन फपवन अदालत साबन उन्हेङ बैंक यी कुराहरू चाहिँ हाम्रो रहेको छ फेक्वाजम सँग चाहिँ सम्बन्धित रहेको छ है त फेक्वाजम। सोपिङ हादा फान्मे हादा ख्योहान हादा वानबुल हादा फेक्वाजम सँग चाहिँ सम्बन्धित रहेको छ। किनमेल गर्नु बिक्री गर्नु एक्सचेन्ज गर्नु रिटर्न गर्नु यी कुराहरू चाहिँ डिपार्टमेन्ट स्टोरसँग चाहिँ सम्बन्धित रहेको छ है त। जाउँ हामी फेक्सिब ई वनमा थोङ्जे खुयक नियन्त्रित क्षेत्र थाप्सुङ खुम्जी बोर्डिङहरू चाहिँ निषेध छुराक छुई माथिबाट खस्न सक्ने होसियारी सावधान है खस्नबाट सावधान भन्न खोजेको। खुम्यान खुयक धुम्रपान निषेधित क्षेत्र हेरौँ यो चाहिँ केसँग सम्बन्धित रहेको छ। इल्बन ख्योथोङ छिल्स यातायात नियम इबन आञ्जन सूचिक सुरक्षा नियम साबन फ्योजीफान साङ्केतिक बोर्ड साबन छागप छिसी कामको निर्देशन यो रहेको छ हाम्रो फ्योजीफान है त। के हो त थोङ्जे खुयक कुनै पनि ठाउँहरूमा चाहिँ नियन्त्रित क्षेत्र भनेर चाहिँ फ्योजीफानहरू राख्नु साङ्केतिक बोर्डहरू राख्नु थाप्सुङ खुम्जी भनेर चाहिँ के हो त बोर्डिङहरू चाहिँ नो बोर्डिङ भनेर चाहिँ के हो त निषेधित क्षेत्रहरू चाहिँ निषेधित क्षेत्र भनेर चाहिँ फ्योजीफान अथवा साङ्केतिक बोर्ड चाहिँ राख्नु छुराक छुई है खस्नमा होसियार भनेर बोर्डिङहरू राख्नु बोर्डहरू है फ्योजीफानहरू चाहिँ राख्नु खुम्यान खुयक धुम्रपान निषेधित क्षेत्र भनेर साङ्केतिक बोर्डहरू चाहिँ राख्नु भन्ने जनाउँछ। फ्योजीफानभित्र चाहिँ यी कुराहरू पर्छ भनेर बुझ्नु भए पनि हुन्छ अथवा यी कुराहरू चाहिँ फ्योजीफान हो भनेर बुझ्नु भए पनि हुन्छ है त। जाउँ फेक्सिब साम्बन इमी
अगावै फल्छ अलरेडी इल्चिक चाँडै मिरी पहिल्यै अप्सनमा आयो इल्बन नाल्चा मिति इबन सिगान समय साम्बन खेजल ऋतु साबन फाङ्याङ डिरेक्सन। यी कुराहरू चाहिँ रहेको छ हाम्रो सिगानसँग चाहिँ सम्बन्धित रहेको छ है त। इमी फल्छ इल्चिक मिरी है अगावै अलरेडी इल्चिक चाँडै मिरी पहिल्यै है यो चाहिँ सिगानसँग चाहिँ सम्बन्धित रहेको छ अथवा समयभित्र पर्ने कुराहरू हो। इमी र फल्छ पास्टमा प्रयोग गर्न सकिन्छ अथवा लगाइन्छ इल्चिक चाँडै है मिरी पहिल्यै यो फ्युचरमा प्रयोग गरिन्छ। ओके जाउँ हामी फेक्सिप साबनमा छुमिनसे नागरिक कर सोबिसे उपभोक्ता कर सोदुकसे आयकर छेसानसे सम्पत्ति कर। अप्सनमा हेरौँ इल्बन सुदाङ भत्ता इबन सेमेन्दोगु बाथरुमका सामानहरू साम्बन फोहम बिमा साबन सेगुम कर। एन्सर साबन रहेको छ। छुमिनसे सोबिसे सोदुकसे छेसानसे चाहिँ सेगुमभित्र पर्ने कुराहरू हो है त। नागरिक कर उपभोक्ता कर आयकर सम्पत्ति कर चाहिँ करभित्र पर्ने कुराहरू हो अथवा करसँग चाहिँ सम्बन्धित रहेको छ। जाउँ फेक्सिप ओभनमा फसु बस छियाछल सबवे ट्रेन ओटोभाइ मोटरबाइक ट्याक्सी इल्बन ख्योथोङ सुदान यातायात साधन इबन ख्योथोङ चिल्छ यातायात नियम साम्बन ख्योथोङ खादु यातायात कार्ड साबन ख्योथोङ उइबान यातायात उल्लङ्घन। यो रहेको छ हाम्रो ख्योथोङ सुदान है। फसु छियाछल ओटोभाइ ट्याक्सी चाहिँ यातायातका साधनहरू हुन् है त। जाउँ फेक्सिप युपनमा वेफुम चिसो हावा सोउम आवाज खाम्गी रुघा थोङजुङ दुखाइ है पेन दुखाइ भन्न सकिन्छ। हेरौँ इल्बन फुल्दा चल्नु हावाहरू चल्नु है फुल्दा इबन सिम्हादा कडा हुनु साम्बन फिल्दा कामना गर्नु साबन खल्लिदा लाग्नु। यो रहेको छ हाम्रो सिम्हादा सबैसँग चाहिँ मिल्ने हुनुपर्छ है त। वेफुङ सोउम खाम्गी थोङजुङ है वेफुङ सिम्हादा चिसो हावा चाहिँ कडा हुनु सोउम सिम्हादा आवाज कडा हुनु खाम्गी सिम्हादा रुगाखोकी चाहिँ के हो त कडा हुनु थोङजुङ सिम्हादा दुखाइ चाहिँ कडा हुनु अथवा गहिरो हुनु है एकदमै जटिल टाइपको हुनु है कडा हुनु भन्ने जनाउँछ है त। वेफुङ सिम्हादा सोउम सिम्हादा खाम्गी सिम्हादा थोङजुङ सिम्हादा है। वेफुङ चिसो हावा सोउम आवाज खाम्गी रुघा थोङजुङ दुखाइ। जाउँ फेक्सिप चिल्बनमा थोङ्गे विन्टर फाङहाक भ्याकेसन हागे समर ख्याङ्जो बधाई है। यो कुरा चाहिँ केसँग सम्बन्धित रहेको छ हेरौँ इल्बन ओल्गुप स्यालेरी इबन छिर्यो उपचार साम्बन फोहम बिमा साबन युगा बिदा। यो कुराहरू चाहिँ हाम्रो साबनसँग चाहिँ सम्बन्धित रहेको छ अथवा
युगा विदासँग चाहिँ सम्बन्धित रहेको छ है त। थोङ्गे, फाङहाक, हागे, ख्याङ्जो चाहिँ युगाभित्र पर्ने कुराहरू हो। विन्टर, भ्याकेसन, समर अनि बधाई है, यो चाहिँ भन्न खोजेको हो। थोङ्गे युगा, फाङहाक युगा, हागे युगा, ख्याङ्जो युगा भन्न सकिन्छ है त। विन्टर बिदा, भ्याकेसनको चाहिँ बिदा, समर बिदा अनि बधाई बिदा भन्न सकिन्छ। 4 नम्बरसँग चाहिँ सम्बन्धित रहेको छ। जाउँ फेक्सिप फाल्गुनमा थोङबाल ढडिया चिबदुङ माछा मार्दा प्रयोग गरिने लाइट बत्ती, याङमाङ्गी माछा मार्ने अथवा माछा मार्ने जाली है। असन माछा मार्ने बोट, इल्बन्स खन्सल अफ निर्माणमूलक क्षेत्र, इबन अफ माछा पालन क्षेत्र, साम्बन छुक्सान अफ पशुपालन क्षेत्र, साबन नुङ अफ कृषि क्षेत्र। यी कुराहरू चाहिँ हाम्रो अफसँग चाहिँ सम्बन्धित रहेको छ है त। थोङबाल, छिबदुङ, याङमाङ्गी, असन, अफ माछा पालन क्षेत्रभित्र चाहिँ यी कुराहरू चाहिँ पर्दछ है। ढडिया माछा मार्ने ढडिया, छिबदुङ माछा मार्दा प्रयोग गरिने बत्ती, याङमाङ्गी माछा मार्दा प्रयोग गरिने जाली, असन माछा मार्दा प्रयोग गरिने बोट रहेको छ है। बोट। जाउँ फेक्सिप खुबनमा ओल्से मन्थली रेन्ट है, मन्थली भाडा, खियाकुम सम्झौता रकम, फाङ्गुल फिर्यादा कोठा आवश्यक हुनु, छन्से चार्टर्ड, इल्बन होटेल, इबन सिक्ताङ रेस्टुरेन्ट, साम्बन फुदोङसान घर जग्गा बिक्री वितरण केन्द्र, साबन खुक्चाङ हल। यो चाहिँ हाम्रो फुदोङसानसम्म चाहिँ सम्बन्धित रहेको छ। घर जग्गा बिक्री वितरण केन्द्र सम्बन्धी चाहिँ सम्बन्धित रहेको छ। ओल्से है, मन्थली भाडा, खियाकुम सम्झौता रकम, फाङ्गुल फिर्यादा कोठाहरू आवश्यक हुनु, छन्से चार्टर है, यी कुराहरू चाहिँ फुदोङसानभित्र चाहिँ पर्दछ, फुदोङसानभित्र पर्दछ है त, अथवा फुदोङसानसम्म चाहिँ सँग चाहिँ सम्बन्धित रहेको छ। जाउँ फेक इसी वनमा मन्जी धुलो सुथु रेसु स्ट्रेस इल काम मुन्जे समस्या। हेरौँ यो चाहिँ केसँग सम्बन्धित रहेको छ। इल्बन साइथा थुप्रिनु, इबन सुल्दा बढाल्नु, साम्बन फुल्दा समाधान गर्नु फुकाल्नु, साबन अत्ता पाउनु। यो चाहिँ हाम्रो 4वटा सँगै मिल्ने कुरा भनेको चाहिँ इल्बन रहेको छ है त। मन्जी साइथा है, के हो त धुलो थुप्रिनु, सुथुरेसु साइथा स्ट्रेस चाहिँ थुप्रिनु बढ्नु, इल साइथा काम थुप्रिनु, मुन्जे साइदा समस्या थुप्रिनु समस्या चाहिँ धेरै हुनु भन्ने जनाउँछ है त साइदा। ओके, हामीले आज यतिवटासम्म अध्ययन गर्नेछौँ। अब मैले बोल्ने क्रममा कतै मिस्टेक गरेको छु भने सरी भन्न चाहन्छु र यहाँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। सबैजनाले ध्यान दिएर पढ्नुहोला। अब सजिलो लाग्छ भने त्यसलाई छोडेर गाह्रो लाग्ने मिनिङहरू, गाह्रो लाग्ने कुराहरूलाई चाहिँ क्लियर हुने कोसिस गर्नुहोला। कन्फ्युज भएको कुराहरू क्लियर हुनुहोला। धन्यवाद। 감사합니다।